भट्टाचार्यलाई जोगाउनको लागि नै ल्याएको चाहिँ यो 5 वर्ष हदमियाद हो। यो विधेयक पास भयो भने नेपाल सखा भट्टाचार्यको राज हुन्छ। आरजी देउवा भारतमा आउँदा प्रचण्ड पुत्री रेणु दाल र गङ्गा दाल पनि भारतमै रहेको, उनीहरू एउटै होटेलमा बसेको भन्ने समाचारहरू आए। फेरि भारतले चाहिँ के नयाँ गठबन्धन गराउन खोजिरहेछ देउवालाई प्रधानमन्त्री बनाएर? भट्टाचार्यबाट उम्कनको लागि हदमियाद चाहिँ दिनै हुँदैन। जनताको चेतना नउठिकन, जनताले राजनीति नबुझिकन के ठिक हो के बिठिक हो भन्ने कुरा, जनताको ठुलो जनमत तयार नभइकन, न त नेपालको समाज बदलिन्छ न त संसारका अरू देशहरूको समाज बदलिए थियो। त्यस कारण निर्णायक शक्ति भने त जनतै हो। भ्रष्टाचारको विषयमा झन कानुन बन्नपर्ने, अझै कडा हुनपर्ने, किन नेपालमा त व्याप्त भ्रष्टाचार छ भनिन्छ। एउटा मान्छेले जन्म दर्ता कर बुझाउन जाँदा, आफ्नै सम्पत्ति अंशभन्डा गर्दा सम्म पनि कर बुझाउन जाँदाखेरि पनि, राज्यलाई ट्याक्स बुझाउन जाँदा पनि भ्रष्टाचार, पैसा नदिकन काम हुँदैन भनिन्छ। यो समाजमा त भ्रष्टाचार विरुद्धमा अझै बलियो कानुन बन्नपर्ने, यो छुट जुन दिन खोजिरहेछ नि, विशेष गरी ठुला दुईवटा दल मिलेर सरकार बनिसकेपछि यो कुराहरू सतहमा आए, यो उनीहरूले योजनाबद्ध तरिकाले ल्याएका हुन् कि के गर्न खोजेका हुन्? खास यो मिडिया ट्रायल मात्रै गरेका हुन् कि के हो यो खास? यो ठुला दलहरू भ्रष्टाचार जोगाउन खोजेका हुन्? यो ट्रायल पनि हुनसक्छ। यो चाहिँ विषय चाहिँ समाजमा फ्याँकिदिने, यसको रियाक्सन के आउँछ त्यसपछि अगाडि बढ्ने हिसाबले नै यस्तो आएको होला। नत्र हिजो अस्ति त आएको थिएन त। योभन्दा पहिलेका कतिपय सरकार बने, ती सरकार पनि चोखा रहेनन्, भ्रष्टाचारबाट मुक्त कोही रहेनन्। यो जाल त चाहिँ फ्याँकिया, समाजमा फ्याँकिया त थिएनन् अरू जे कुरा भए पनि। त्यस कारणले अहिले चाहिँ भ्रष्टाचार सम्बन्धी विधेयकमाथि नै राज्य व्यवस्था सुशासन समितिमा छलफल पनि सुरु भएको छ। म चाहिँ अघिल्लो बैठकमा म गएको थिएँ, पछिल्लो बैठकमा म जान पाइनँ। त्यहाँ सतर्क केन्द्र अख्तियार दुरुपयोग अनुसन्धानबाट पनि त्यहाँ चाहिँ कर्मचारीहरू आएर यस विषयमा भ्रष्टाचार सम्बन्धी चाहिने ऐनको बारेमा छलफल चाहिँ भएको छ। त्यस कारणले अब सत्ताधारीहरूले जनताको नारी छाम्नको लागि, मिडियाको चाहिँ नारी छाम्नको लागि पनि यो जाल चाहिँ फालेका चाहिँ हुनसक्छन्। यो चाहिँ नेपाली जनतालाई मान्ने हुन्न। यदि यो चाहिँ भ्रष्टाचारीलाई 5 वर्षभित्रै उजुर परे त्यसलाई कारवाही हुने, 5 वर्षपछि चाहिँ उजुर बाजुर गर्न नपाइने भन्ने, यदि यो कुरा राख्यो सरकारले यो पारित गर्यो भने यो प्रणालीको लागि एउटा चाहिँ एउटा ठुलो यो प्रणाली सिद्ध्याउनको लागि एउटा ठुलो इस्यु चाहिँ नेपाली जनताको यो हुनेछ र नेपाली जनतालाई मान्ने हुँदै हुँदैन। जनतामा त्यो चेतनाको स्तर देख्नुहुन्छ? तपाईँले पनि फोन आए कतिपय भन्नुभयो, जनतामा चाहिँ अहिले चेतना उत्सुकता के भइरहेछ भन्ने चाहिँ जाग्या रहेछ, होइन? होइन, जनताले आज रातभरि, म हिजो मात्रै आएको भैरवाबाट, मलाई चाहिँ यहाँ रातभरि चाहिँ फोन आइरहेको छ, बिहानभरि नै आइरहेको छ। र विशेष गरेर नयाँ पिँढीले त के ठान्नु रहेछ भने, चितरबहादुरले संसदमा बोल्यो अथवा राज्य व्यवस्था सुशासन समितिमा बोल्यो भने यो विधेयक पारित गर्न हुने सक्दैनन् भन्ने त्यस्तो रहेछ। संसदभित्र त अब चाहिँ भ्रष्टाचारको नेतृत्व गर्ने, भ्रष्टाचारीहरूलाई जोगाउने, भ्रष्टाचार गर्नेहरूकै ठुलो सङ्ख्या छ नि। संसदभित्र छ, अदालतमा छ, होइन, समितिमा छन्। त्यस कारणले तैपनि अब यसका विरुद्धमा राष्ट्रिय जनमोर्चा बोलिरहने भएको हुनाले अब सर्वसाधारण जनतामा, खास गरेर नयाँ पिँढीमा, विद्यार्थीमा, भर्खर चाहिँ हेटौँडाबाट नवलपरासीबाट फोन आएको थियो तपाईँहरूसँग यहाँ आउनुभन्दा पहिले, के आएको थियो उनीहरूको कुरा के थियो? उनीहरूको कुरा के थियो भने, यो विधेयक पास भयो भने नेपाल सखाप हुन्छ, भ्रष्टाचारीको राज हुन्छ। त्यस कारणले चाहिँ सम्पत्ति लुटेर चाहिँ जम्मा गर्ने, त्यसपछि लुक्ने, 5 वर्षसम्म त अब चाहिँ अब जता लुकिनु भयो अब म्याद जान्छ, त्यसपछि अब फुकेफाल भएर घुम्न पाइयो। त्यसो हुनाले धेरै चाहिँ प्रभाव नयाँ पिँढीमा भयो रहेछ र चाहिँ मलाई फोन आइरहेको छ, यो चाहिँ पास हुन दिनुहुन्न, यो चाहिँ गलत हुन्छ, यो भ्रष्टाचारीहरूलाई बचाउनैको लागि आएको यो चाहिँ
यो चाहिँ कुरा हो यो त्यस कारणले यसको विरोध हुनुपर्छ भन्ने कुराहरू आज युवा पुस्ताले चाहिँ कसरी बुझाइरहेछ यो पाँच वर्ष हदम्याद छ तपाईँले चाहिँ यो कुरा उठाउनु पऱ्यो यो रोक्न पऱ्यो या यो विषय चाहिँ के हो खास भनेर उत्सुकताका साथ बुझ्नका लागि फोन गरेर चाहिँ कसरी गरिरहेछ तपाईँले केही फोन उठाउनु भयो नयाँ पिँढीले मलाई चाहिँ खबरदारी गरेको कुरा के हो भने तपाईँले आँट्यो भने तपाईँले चाह्यो भने यो चाहिँ विधेयक पास गर्न सक्दैनन् भन्ने त्यस्तो भरम रहेछ कि अब तपाईँले सदनमा कुरा उठाउनु पऱ्यो यो विषय भनेर भने फोन गरेर हो त्यो त हो मैले त नभने पनि उठाउँछु नि मैले चाहिँ समितिमा उठाउँछु सदनमा उठाउँछु त्यो बाहिरबाट अरू जनताले नभने नि मैले त सो त उठाउँछु जनतामा के भरम रहेछ भने यसले उठाइदियो भने यो पास गर्न सक्दैनन् भन्ने भरम रहेछ भ्रम भन्दा पनि त्यो आश पनि त हुन सक्यो नि त होइन तपाईँले त्यो आवाज उठाउँदैमा त्यहाँ तपाईँ चाहिँ त्यो भ्रष्टाचारीलाई जोगाउने भ्रष्टाचार गर्नेको चाहिँ फौज छ सबैतिर होइन त्यस कारणले जनतालाई मैले भने मैले एकजनाले उठाएर उठ्दैन होइन मैले एकजनाले उठाएर उठ्ने भए त सङ्घीयतै आउने थिएन संविधानमा सङ्घीयतै रहने थिएन त्यस कारणले मैले उठाउँ त तपाईँहरूले नभने पनि उठाइरहन्छु त्यस कारणले जनताले चारैतिर उठाएर दबाब दिनुपर्छ र यो चाहिँ भ्रष्टाचारीलाई भ्रष्टाचारबाट उम्कनको लागि हदम्याद चाहिँ दिनै हुँदैन भन्ने कुरा नै मैले जवाब दिइरहेको छु यो जुन जनतामा यो चेतनाको स्तर बढ्दो छ र तपाईँहरू जस्तो एकजना मात्रै सांसद भएको पार्टी तपाईँहरूलाई पनि विश्वास गरेर जनताले जुन हिसाबले फोन गरिरहेछन् बरु ठुलै दलका नेताहरूलाई फोन गरिरहेको छैनन् यसले चाहिँ जनतामा नयाँ चेतनाको स्तरले नयाँ क्रान्ति या नयाँ आन्दोलन त्यस्तो केही हुन सक्ने त्यस्तो सम्भावना केही देख्नुहुन्छ तपाईँले आएको फोनबाट त्यो चेतनाको स्तरले केही देख्नुहुन्छ जनतामा चेतना नआइकन त समाज परिवर्तन हुन्छ एउटा राणा शासन 104 वर्षसम्म रह्यो नेपाली समाज अहिले परिवर्तनको डिलमा छ एकदमै जनताले त परिवर्तन चाहिरहेकै हुन्छ तर अब हामीले खोजेको समयमा हामीले चाहेको बेलामा जनमत तयार हुन्न होइन पञ्चायती व्यवस्था लागू हुने बित्तिकै 17 सालतिरै हामीले तपाईँ चाहिँ पञ्चायती व्यवस्थालाई तुरुन्तै खारेज गर्नुपर्छ यसको औचित्य छैन उहाँ त हामीले त्यति बेला सुरुदेखि गरेथ्यौँ तर जनताले बुझ्न जनता सङ्गठित हुनलाई चाहिँ लामै समय लाग्यो 30 वर्षमा मात्रै पञ्चायती व्यवस्था चाहिँ हट्यो त्यसै सती पर्दा हट्दा दास पर्दा हट्दा पनि अब जनतैले हो समाज बदल्ने देश बदल्ने जनतैले हो तर जनता पनि चाहिँ विभिन्न भ्रष्टाचारीहरूको प्रभावमा भ्रष्टाचारीहरूको पछाडि लागेका छन् होइन अब कसैले धर्मको नाममा भ्रम पारेका छन् अब कसैले चाहिँ अब विभिन्न किसिमका चाहिँ अब भ्रम पारेका छन् त्यस कारणले जनताको चेतना नउठिकन जनताले राजनीति नबुझिकन के ठिक हो के बिठिक हो भन्ने कुरा जनताको ठुलो जनमत तयार नभइकन न त नेपालको समाज बदलिन्छ न त संसारका अरू देशहरूको समाज बदलिएको थियो त्यस कारणले निर्णायक शक्ति भने त जनतै हो त्यस कारणले अब यो चाहिँ यो 5 वर्ष हदम्यादको कुरा चाहिँ छरकछुरुक उठेपछि धेरैतिरबाट फोन आएको हिसाबले जनताले यो कुराका विरुद्धमा उठ्छन् जबरजस्ती शासकहरूले पारित गरे पनि नेपाली जनतालाई मान्ने हुन्न भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ सदनमा जुन अङ्कगणित छ र सदनका जुन मान्नेहरू छन् त तपाईँको भेटघाट कुराकानी हुँदै गर्दा यो विधेयक चाहिँ पास हुन्छ जस्तो लाग्छ तपाईँलाई अहिले ल्याउँदैन सदनमा त्यो जनताको नारी छाम्नको लागि यिनीहरूले फ्याँक्या हो चर्चामा आएको तर यो पास गर्न सक्दैन गाह्रो ठुला दलको पनि नियत होला र भ्रष्टाचारीलाई जोगाम भन्ने एमाले कङ्ग्रेसको पनि त्यो त तपाईँले प्रश्नै गर्ने प्रश्न लामो समयसम्म चाहिँ भ्रष्टाचारको नेतृत्वै ठुला दलले गरेका छन् भ्रष्टाचार पनि गर्छन् भ्रष्टाचारीलाई पनि जोगाएका छन् त मुलुक यस्तो आज त त्यस कारणले यो सोध्ने त प्रश्नै होइन कि चाहिँ उनीहरूले भ्रष्टाचार गर्छन् कि गर्दैनन् भ्रष्टाचारीलाई जोगाउँछन् जोगाउँदैनन् तर प्रधानमन्त्रीले त अनुहार पनि हेर्दिनँ मैले भ्रष्टाचारीको आफ्नै दलको भयो भने कारवाही गर्छु भनेर बारम्बार स्टेटमेन्ट दिइरहेछन् त्यो चाहिँ कुराले बोर्ड कहाँ दुध पर्दैन सम्धि भने जस्तो दुध त दोहोर बोर्ड कहाँ राख्नु पऱ्यो नि उहाँ यसपालिसँग गएर 3 चोटि प्रधानमन्त्री हुनुभयो आफ्नो 2 कार्यकालमा कतिजनालाई उहाँले भ्रष्टाचारीलाई कारवाही गरेर देखाउनु भयो
त्यो त सबैलाई थाहा छ नि, त्यो कुराले हुँदैन। अब ठिकै छ, दुई कार्यकालमा चाहिँ भ्रष्टाचार उन्मूलन गर्न नसके पनि यसपालि उहाँले गरेर देखाउनु हो भने त हामीले स्वागत गर्छौँ नि। त्यस कारण कुराले मात्र हुँदैन, गरेर देखाउनु पर्यो नि। जनताले पत्याउँछन्, एमाले काङ्ग्रेसले राष्ट्रपाले भ्रष्टाचार उन्मूलन गर्छन्, भ्रष्टाचारलाई देख्न रुचाउँछन्, आफ्ना पार्टीमा भ्रष्टाचारीहरू छैनन् भनेर उहाँहरूले भनेर नेपाली जनताले पत्याउँछन्, पत्याउँछन्। पाँच दिनसम्मको भारत बसाइ बसेर परराष्ट्र मन्त्री हिजो नेपाल फर्किनुभयो, यो समग्र भ्रमणलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? उहाँले प्रधानमन्त्रीसम्मलाई भेट्नुभयो नरेन्द्र मोदीलाई, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो सामान्य तपाईँको चाहिँ नि अब, तर यहाँ त ठुलो उपलब्धिको रूपमा व्याख्या गर्न खोजिँदैछ। त्यो बेकार कुरा हो। त्यो उहाँ गएर दर्शन गरेर आउनुभयो, अनि पहिले उहाँले के अरे ऊ लगाइदिनु भएको थियो, राखी लगाइदिनु भएको थियो होइन, राखीवालालाई नि भेट्नुभयो। त्यस कारणले खासै ठुलो उपलब्धि, त्यस्तो महा उपलब्धि, अब उहाँले चाहिँ लिपुलेफ लेङ्गवा धेराको कुरा त उहाँसँग राख्नु भएन। इपिजीको चाहिँ अब प्रतिवेदन किन बुझ्नु भएन, त्यो त कुरा गरेको त थाहा पाइएन हामीले होइन। त्यस कारणले अब नेपालमाथि 24 घन्टा 48 वटा चाहिँ कुकर्म गरेको छिमेकीले, त्यो त त्यो कुरा त त्यहाँ भएन, कुनै पनि जाँदाखेरि भयो होइन। भनेपछि त्यो सामान्य भेटघाट भयो, त्यति हो, अरू ठुलो कुरा गरेर। तर नेपालको परराष्ट्र मन्त्रीलाई भारतको प्रधानमन्त्रीले जुन महत्त्व दिए, यो चाहिँ ऐतिहासिक हो भनेर यहाँ व्याख्या भइरहेको छ, त्यो गलत हो भनेपछि होइन। उताबाट यहाँ एउटा साधारण कर्मचारी आयो भने राष्ट्रपतिदेखि लिएर होइन, सबै पूर्व पश्चिम, पूर्व प्रधानमन्त्रीहरू, पश्चिम प्रधानमन्त्रीहरू, उत्तर प्रधान, सबै मन्त्रीहरू दौडधुप गर्छन्। एउटा साधारण कर्मचारी आउँदा त भारतबाट आउँदाखेरि, त्यस कारणले यहाँका शासकहरूको चाहिँ प्रवृत्ति मनोवृत्ति चाहिँ के हो भने, शक्ति राष्ट्रहरूको चाकरी गर्ने, दलाली गर्ने, आवश्यक परे देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता पनि बेच्ने, अनि सत्ता र शक्तिमा बस्ने चरित्र कसले बुझे होइन। त्यस कारणले हिजो अस्तिका शासकहरूले जे गरे, यसपालि चाहिँ परराष्ट्र मन्त्रीजी गएर त्यही निर्वाह गरेर आउनुभएको, खासै ठुलो उपलब्धि भएर यहाँ बढाइ चढाइ कुरा गरेर होइन। हामीले दिने बेला त्यत्रो भूभाग चाहिँ छोड्नुपर्ने, सुस्ता छोड्नुपर्ने, लिम्पिया धुरा लिपुलेख त्यहाँ चाहिँ भारतीय सेना राख्नुपर्ने, अनि हाम्रा साथ सिमाना जहाँ जहाँ मिचिया छ त्यसको कुरा गर्ने भनेर चाहिँ इपिजी चाहिँ दुईवटा सरकारहरू बिचमा गठन हुने, त्यो प्रतिवेदनसम्म प्रधानमन्त्रीले नबुझ्ने होइन। यसपालि परराष्ट्र मन्त्रीले गर्दा त्यो इपिजीको प्रतिवेदन चाहिँ नरेन्द्र मोदीलाई बुझाएको भए ठुलै काम गर्नुभयो परराष्ट्र मन्त्रीले भन्दा पनि हामीले, त्यस कारणले त्यस्तो त्यो दर्शन भेटलाई त्यति ठुलो कुरा चाहिँ मानिन्न। तैपनि उनीहरूले चाहिँ अब कसलाई दर्शन भेट दिनुपर्छ, कसलाई दिनुहुन्न, त्यो कुरा उनीहरूले हेर्छन्। त्यस कारणले अब एउटा दुईवटा चाहिँ बसहरू कतिपय चाहिँ त्यहाँ परराष्ट्र मन्त्रीलाई दर्शन भेट या भेट्दिएका होइनन्, देउवाकी पत्नी आरजी देउवालाई चाहिँ भेट्दिएका हुन् भनेर पनि व्याख्या गरिरहेछन्। त्यस्तो हो, नेपालको परराष्ट्र मन्त्रीलाई होइन कि, शेरबहादुर देउवाको श्रीमती जो कङ्ग्रेसका सभापति हुन्, त्यो हिसाबले भेट्दिएका हुनसक्छ नरेन्द्र मोदीले? होइन, त्यो भेटघाट गरेपछि त अब नेपालकै परराष्ट्र मन्त्रीलाई भेटेको उहाँ सम्झनु पऱ्यो नि हामीलाई। जेसुकै चाहिँ व्यक्तिगत यताउति नाता कुता सबै जे कुरा भए पनि नेपालको परराष्ट्र मन्त्रीले भारतको प्रधानमन्त्रीलाई भेट्नुभयो भनेरै बुझ्नु पऱ्यो नि त। आरजी देउवा भारतमा आउँदा प्रचण्ड पुत्री रेणु दाल र गङ्गा दाल पनि भारतमै रहेको, उनीहरू एउटै होटेलमा बसेको भन्ने समाचारहरू आए, यो कतिपयले संयोग हो भने। प्रचण्ड चाहिँ यहाँ अब यो गठबन्धन पनि धेरै समय टिक्दैन भनेर आफ्नो पार्टीभित्र ब्रिफिङ गरे, उनी खुसी छन्, हौसिया छन्, फेरि भारतले चाहिँ के नयाँ गठबन्धन गराउन खोजिरहेछ देउवालाई प्रधानमन्त्री बनाएर? नै त्यस्ता सम्भावनाहरूलाई त हामीले इन्कार गर्न सक्दैनौँ नि होइन। आफै 20 महिना चाहिँ जब पाँचचोटि विश्वासको मत लिएका प्रचण्डजीले त्यो कुरा गरेर के सार्थक हुन्छ र होइन। त्यस हुनाले अब यहाँ त चाहिँ शक्ति राष्ट्रहरूले, यहाँ त शासकहरू प्रशासकहरूलाई त खेलाइरहन्छन्, हामी त भुक्तभोगी छौँ नि त। प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डले त
मलाई अमेरिकाले हटाएको, बङ्गलादेशमा शेख हसिनालाई जस जुन शक्तिले हटायो त्यही शक्तिले मलाई हटाएको भनेर स्पष्टीकरण दिएछन्, स्टेटमेन्ट दिएछन्, यसमा केही सत्यता छ? होइन, त्यो त उहाँलाई सत्ताबाट हट्नु परेको चाहिँ पीडा छ, होइन? अब ओलीजीलाई चाहिँ उहाँले असाध्यै बाठो हुनुभयो, मैले पहिला नि भनेको थिएँ, लाटो खान्छ एक भर्ल्याङ, बाठो खान्छ तिन भर्ल्याङ भने जस्तो, उहाँ चाहिँ अब पटक पटक चाहिँ अब जानुभयो प्रचण्ड के अरे उसको ओलीजीको दैला, किन चिन्नु भएन, किन धोका खानुभयो, त्यस कारणले त्यो उहाँको व्यक्तिगत कुरा हो। अहिले उहाँलाई काफी पीडा छ, सत्ताबाट बाहिर जानु परे हुनाले त्यो पीडा पोख्नु भएको छ। त्यो अमेरिकाले त्यस्तो गरेछ उहाँलाई, एमसिसी किन पास गरे त? एमसिसी पास नगरेर अमेरिकाले निकाले भए उहाँको इज्जत हुन्थ्यो, अनि हामीले पनि पत्याउँथ्यौँ। त्यस कारणले अमेरिकाले निकालेको भए पनि अमेरिका कुनै एजेन्डा उहाँले बोक्नु चाहनु भएन, त्यस कारणले निकाल्यो भनेर भन्नु पऱ्यो नि नेपाली जनताले। हो, शक्ति राष्ट्रहरूले त यहाँका शासकहरूलाई खेलाउँछन्, आफ्ना एजेन्डा पारित गर्छन्, नेपालको प्राकृतिक साधन स्रोतमा दाइँ हाल्छन्। अब नेपाललाई चाहिँ किडा थल विदेशीहरूले बनाएको कुरा त जगजाहिर छ, त्यस कारणले उहाँले अझ खुलेर भन्नु पऱ्यो के कारणले अमेरिकनहरूले यहाँ उहाँलाई हटाए, ओलीजीले होइन उहाँलाई चाहिँ हटाउने अमेरिका भनेर त नेपाली जनतालाई विस्तृत विवरण दिनु पऱ्यो भन्ने हाम्रो कुरा हो। हिजो मात्रै पनि सदनमा केपी शर्मा ओलीले जनतामा निराशा छ, यो चिर्नपर्ने छ, यो भन्नका लागि मात्रै होइन गर्नका लागि पनि गर्नपर्ने छ भन्ने किसिमको अभिव्यक्ति दिए, विभिन्न प्रश्नहरूको पनि उनले जवाब दिने क्रममा। यो गठबन्धन 3.5 वर्ष चल्छ, 2 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री, केपी शर्मा ओलीले म 1 हप्ता अगाडि नै राजीनामा दिन्छु भनिरहेछन्, कङ्ग्रेसलाई त्यो विश्वास दिलाउन खोजिरहेछन्। यो गठबन्धनको आयु कति देख्नुहुन्छ र यो सरकारले जसरी भनिरहेछ अहिले निराशा जनतामा छ यसलाई आशामा बदल्छु भनिरहेछ, यो सम्भावना कति देख्नुहुन्छ? खै अब पहिलेका 2 कार्यकालमा त त्यस्तो देखिएन, होइन? 72 पहिलोपटक बस्दा त चाहिँ भारतीय साम्राज्यवादको उहाँले चाहिँ सामनै गर्नुभयो, त्यो कुरालाई हामीले इन्कार गर्न सकिन्न, होइन? तर पछिल्लो पटक दोस्रो पटक चाहिँ सरकारमा बस्दा त उहाँले गर्नु नगर्नु गर्नुभयो नि त, 72 संविधानको ख्यालै गर्नु भएन, 2 संसद विघटन गर्नुभयो, त्यत्रो पार्टी चाहिँ 2/3 बहुमत भएको चाहिँ 64% चाहिँ जनप्रतिनिधि भयो प्रतिनिधि सभामा, अब त्यो संसद भत्काउनु भयो, अनि पार्टी नेकपालाई नै भत्काउनु भयो, प्रचण्डलाई चाहिँ प्रधानमन्त्री दिनु भनेको प्रचण्डलाई चाहिँ धोका दिनुभयो, होइन? पार्टीभित्र पार्टीमा बसेपछि पार्टीका साथीहरूले विरोध गरेपछि अविश्वास प्रस्ताव संसदमा दर्ता गर्न ल्याएपछि उहाँले संसदै भत्काउनु भयो, होइन? अब पार्टीको बैठक बोलायो भने मलाई अध्यक्षबाट हटाउँछन् भनेर अब उहाँले कतिपय चाहिँ पार्टीमा बसेका एमालेलाई नै चाहिँ भत्काउनु भयो, त्यसो भएको हुनाले अब विगतका 2 कार्यकालका कमी कमजोरीलाई उहाँले नेपाली जनताका अगाडि सार्वजनिक रूपले चाहिँ आत्मआलोचना गर्नुपर्छ। त्यति बेला चाहिँ अब त्यत्रो चाहिँ नेपालका वामपन्थीहरू एक ठाउँ भएर, होइन, आफूलाई चाहिँ प्रधानमन्त्री बनाएको बखतमा उहाँले जुन संविधान विरोधी कुरा गर्नु काम गर्नुभयो, संसद भत्काउनु भयो, सर्वोच्चको चाहिँ फैसलालाई पनि स्वीकार गर्नु भएन, 9 महिना संसदले चल्न दिनु भएन, त्यो कुरालाई त उहाँले अहिलेसम्म आत्मआलोचना गर्नुभएको छैन नि। इमान्दारिता त के हुन्थ्यो भने त्यो संसद भत्काउनु, त्यो वामपन्थीहरूको 6 प्रदेशमा सरकार थियो त्यसलाई खतम पार्नु आफ्नो कारणले, त्यसो हुनाले त्यो बेलाको त्यो गल्ती हो, त्यसलाई चाहिँ अब गल्ती भएको थियो भनेर अहिले नेपाली जनता अगाडि स्वीकार्नु पऱ्यो नि। त्यत्रो वाम जनमतले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाएको त्यो मौकालाई गुमाएकोमा त अब त्यो चाहिँ जनताका अगाडि सार्वजनिक रूपले गर्नु पऱ्यो नि। अहिले अब ठिक छ, त्यो विगतका गल्ती कमजोरीलाई सार्वजनिक रूपले स्वीकार गरेर अहिलेको कार्यकाललाई चाहिँ राम्रोसँग चाहिँ चलाउँछु, विगतको इतिहास दोहोऱ्याउन्न भनेर जनतालाई चाहिँ
आश्वस्त पार्नु पऱ्यो, त्यसपछि हामीले पत्याउन सक्छौँ। शिक्षा मन्त्रीले एउटा स्ट्याटस लेख्नुभयो त्रिविमा सुरक्षाको लागि भनेर गृहमन्त्रीलाई गुहार्नु भयो सामाजिक सञ्जाल मार्फत। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, त्यही पार्टीको कार्यकर्ता शिक्षा मन्त्री हुनुहुन्छ, गृहमन्त्रीलाई स्ट्याटस लेखेर सामाजिक सञ्जालमा सुरक्षा, यो विषय चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ? यो चाहिँ शिक्षा क्षेत्रमा चाहिँ काङ्ग्रेसले एमाले के भाँड भैलो गरेका रहेछन्, कति सिद्ध्याएका रहेछन् भन्ने तस्बिर हो। शिक्षा मन्त्रीलेसम्म अब विश्वविद्यालयमा भएको गुन्डागर्दी भागभन्डा होइन, अब त्यसले चाहिँ त्यो शैक्षिक क्षेत्रमा कति अराजकता छ, कति लुटपाट छ, कति चाहिँ अत्याचार छ भन्ने कुरा शिक्षा मन्त्रीको चाहिँ स्ट्याटसबाट बताउँछ। त्यस कारणले यस खालको गतिविधि, यस खालको रवैया होइन, पार्टीका चाहिँ झोलेहरू गुन्डाहरूलाई युनिभर्सिटीमा त्यस खालको चाहिँ रजाइ गर्न, मनपरी गर्न, गुन्डागर्दी गर्न चाहिँ दिनुहुन्न। स्वयं शिक्षा मन्त्रीले आफ्नो पार्टीको गृहमन्त्रीसँग गुहार माग्नु भनेको यो शैक्षिक क्षेत्रमा भएको अराजकता, गुन्डागर्दी, भ्रष्टाचार, लुटपाटको यो एउटा प्रत्यक्ष नमुना हो। कतिपय चाहिँ शिक्षा मन्त्रीले स्ट्याटस लेख्न भन्दा गृहमन्त्रीलाई त, एउटा मन्त्रीले अर्को मन्त्रीलाई त फोन गरेर पनि सक्छ, क्याबिनेट बैठक बस्दै पनि भेटघाट हुन्छ, त्यति बेला पनि कुराकानी गर्न सक्छ, किन सामाजिक सञ्जालमा हाले होला भनेर पनि आलोचना गरेर। शिक्षा मन्त्रीले चाहिँ नेपाली जनतालाई जानकारी गराउनु हो, मैले त धन्यवाद दिएछु। शिक्षा मन्त्रीले जे गर्नुभयो त्यो राम्रो कुरा होइन, लुगाएर लुक्ने कुरा हो। त्यहाँ खुसुक चाहिँ गृहमन्त्री काना भनेर चाहिँ साध्य हुन्छ? यसभन्दा पहिलेका चाहिँ मन्त्रीहरूले बरु भन्न सकेन होइन, एमालेका एमालेसित कतिपय कुराहरूमा चाहिँ मेरो विमति होला, असहमति होला। शिक्षा मन्त्री पनि त्यही पार्टीबाट शिक्षा मन्त्री हुनुभएको छ, तर व्यक्तिगत रूपमा त त्यो अहिले एमालेबाट शिक्षा मन्त्री हुने हुँदाखेरि शैक्षिक क्षेत्रमा राम्रो अनुभव भएको हुनाले अब विद्या भट्टराई नै शिक्षा मन्त्री भइदिए होला भनेर मेरो मनले माने खोजेको थियो। वास्तवमा त्यो तपाईँले खोजेकै मान्छे शिक्षा होइन, मलाई मेरो मनले विद्या भट्टराईलाई नै पार्टीबाट बनाउने भएपछि उनलाई बनाउँदा राम्रो होला भनेर मेरो मन त्यही सोचिरहेको थिएँ मैले। त्यो राखेँ ठिकै छ, उहाँले 10-8 वर्ष शैक्षिक क्षेत्रमा काम गरेको, त्यहाँ देखिएको विकृति विसङ्गति खुसुक भन्नुभन्दा नेपाली जनताको बिचमा लैजानु हो उहाँले, राम्रो गरेको ठान्छु म त। त्यो यसभन्दा पहिलेका कतिपय मान्छेहरूले भन्दा सुनवाई भयो र कयौँ बुद्धिजीवीहरूले, कयौँ पत्रकारहरूले, कयौँ मान्छेले त यो बिलौना त गर्दै आएछ नि त, युनिभर्सिटीमा गुन्डागर्दी भयो, भागभन्डा भयो, अब त्यहाँ चाहिँ भ्रष्टहरूको अखडा भयो, शैक्षिक क्षेत्र खतम भयो भनेर त यसभन्दा पहिले पनि कयौँ बुद्धिजीवीहरूले, कयौँ विज्ञहरूले, शिक्षा शास्त्रीहरूले भन्दै आएको कुरा हो। त्यस कारणले अहिले शिक्षा मन्त्रीले भनेको कुरा खासै नयाँ कुरा होइन, दोहोरिएको मात्रै हो। आज हामी अन्त्य अन्त्यमा छौँ, आज चाहिँ सहकारी प्रकरणलाई लिएर समितिले चाहिँ रवि ल्यामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि ल्यामिछानेलाई सोधपुछका लागि भनेर बोलाउँदैछ, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ? होइन, बोलाउने मात्रै होइन, छानबिन गर्नुपर्छ र अब उहाँले चाहिँ सहकारी नठगे भए अब चाहिँ नेपाली जनताले चाहिँ कुरा उठाउने कुरा भएन। त्यति ठुलो रकम ठगेर पनि उहाँ जो पानीमाथिको ओभानो हुनुभएको छ, अहिले सत्ता पक्षमा भएको हुनाले एमालेलाई अप्ठ्यारो पर्यो। रविजी जुन बेला चाहिँ सहकारीको ठगी भनेर चाहिँ नेपाली जनताले आम कुरा उठाएको थिए, त्यति बेलै होइन ओली र प्रचण्डजीले चाहिँ रविजीलाई उप प्रधानमन्त्री बनाएको, गृहमन्त्री बनाएको। त्यसो हुनाले अब पहिले प्रतिपक्षमा भएको हुनाले चाहिँ त्यो अब समिति बनाउन उहाँहरूले पर्यो। अब उहाँहरू ठुलो परीक्षा छ, रविजीलाई त कसैले झुटो आरोप लगाएको त होइन, रविजीले जति ढाँटे पनि नेपाली जनताको करोडौँ रुपियाँ गुल्छरा उडाएको त हो त। त्यस कारणले दुधको दुध, पानीको पानी हुनुपर्छ, त्यस कारणले यसको छानबिन हुनुपर्छ र नेपाली जनताको असिनो पसिनो जो ठगी भएको छ त्यो चाहिँ असुल उपर गर्नुपर्छ। त्यस कारणले अब यिनीहरूले जो बनाएको यसभन्दा पहिले नि कहीँ समितिहरू बनाएको थिए,
त्यो संसदीय व्यवस्थामा के उन्नति छ भने जब एउटा विषय आउँछ त्यो विषय गम्भीर हुन्छ त्यसलाई समिति बनाइदियो, समितिले एउटा रिपोर्ट ल्याउँछ, त्यो रिपोर्ट चाहिँ एकतिर फालिदियो, त्यसपछि सकियो सरकारको काम। अहिलेसम्मको अनुभव त्यो हो। अब यसपालि चाहिँ अब समिति बनेछ, अब सम्बन्धित पक्षलाई अब चाहिँ बयान लिने चाहिँ आज लिने भनेर पत्र पत्रिका नि आएछ। अब बयान लिने मात्रै होइन, नेपाली जनताको जो अरबौँ रुपियाँको ठगी भएको छ त्यो चाहिँ असुल उपर पनि गर्नुपर्छ र नेपाली जनतालाई यो पनि अहिलेको सरकारको एउटा ठुलो परीक्षा हो के गर्छ भनेर। तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार। धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकता टिभीलाई पनि धेरै धेरै धन्यवाद।